गाइस वेलकम टू माई भिडियो। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ है, मेरो चाहिँ एकदम फुल प्रिपरेसनमा छु। मैले आज सिस्नो बनाउनु गइरहेको छु। अन्त चिम्टा चाहिँ छैन हो, त्यही कारण चिम्टाको बदली यो चाहिँ हातमा मजा लगाएर यसमा हाल्ने हो। अब तपाईँहरूलाई म सिस्नो टिपेको देखाउँछु है। गाइस तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ पाते सिस्नो, यो पाता चाहिँ लेकमा मात्रै हुन्छ है, औलमा चाहिँ हुँदैन। औलमा चाहिँ भाग्दै सिस्नो हुन्छ, सो लेकको सिस्नो पाते सिस्नो। अब आज चाहिँ म यसलाई पकाउँदैछु। अब म टिप्छु। अब यसमा टिप्दै हाल्छु। यो पनि हाल्दै हो, त्यसको आदि यस्तो चाहिँ अलिकति दाल चाहिँ को खानु भएको छ, को खानु भएको छैन कमेन्ट गर्नु होला। किन सजिलो भयो राख्नु के मलाई चाहिँ जुका चाहिँ पुरा डर लाग्छ। किन यो चाहिँ आँटा छर्केको भन्दाखेरि चाहिँ जुन चाहिँ सिस्नोमा भएको किराहरू सबै निस्किन्छ है। यसबाट चाहिँ आँटा र मैदाले सबै किराहरू झार्छ। अब चाहिँ सिस्नो पकाउनको लागि मैले सबै रेडी गरिसकेँ। अर्को भिडियोमा चाहिँ म हजुरहरूलाई म सिस्नो कसरी पकाउँछु देखाउने छु। सो स्टे ट्युन फर अनदर भिडियो। थ्याङ्क यू गाइज।